आजको नेपाली बाइबल सर्वे क्लासमा फेरि पनि यहाँहरू सबैजनालाई स्वागत साथै जय मसीह। परमेश्वरलाई धन्यवाद, उहाँले आज यो फेरि सुन्दर समय हाम्रो लागि उपलब्ध गराउनु भयो र यसरी यो सेवालाई निरन्तर अगाडि बढाउनलाई प्रभुले सहायता गर्नुभयो। आउनुहोस् हामी फेरि पनि प्रार्थना गरेर यो क्लासलाई सुरु गर्नेछौँ। प्रभु, तपाईको चरणमा हामी आउँदछौँ। तपाईको अति आदरणीय नाउँलाई र अति पवित्र नाउँलाई हामी सम्मान गर्दछौँ। विशेष गरी प्रभु, हाम्रो निम्ति यो सौभाग्य तपाईले दिनुभयो, जसरी हामी तपाईको वचनलाई सधैँभरि सिक्दै प्रभु तपाईमा अगाडि बढ्न पाएका छौँ। आजको यो क्लासलाई पनि तपाईको हातमा दिँदछौँ। प्रभु, यसमा सिक्नुपर्ने कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरूमा तपाई परमेश्वरको विशेष गाइडेन्स तपाईले दिनुहोस्। आज प्रभु तपाई हामीसँग फेरि बोल्नुहोस् र आफ्नो उपस्थितिमा हामीलाई डोर्याउनुहोस्। प्रभु, धन्यवाद छ तपाईको सबै करुणा र कृपाको निम्ति। विशेष गरी पवित्र आत्मा तपाईले हाम्रो शिक्षक हुनुहुन्छ। तपाईले हामीलाई नबुझेका कुराहरू बुझ्नलाई नयाँ प्रकाशन तपाईले दिनुहुन्छ, बुद्धि र ज्ञान दिनुहुन्छ। यसको लागि धन्यवाद गर्छौँ। सम्पूर्ण कुरामा तपाईको महिमा होस्। यो क्लासलाई तपाईको हातमा राख्दै माग्दछौँ, बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। प्रभुको नामको स्तुति होस्। हामीले प्रेरितको पुस्तकमा आधारित भइकन लगातार यसरी पावलका यात्राहरू र उनको यात्राको क्रममा उनले लेखेका पत्रहरूलाई पनि हामी साथमा हेर्दैछौँ। अनि अहिले हामीले हेर्यौँ हिजोको क्लासमा पावल रोमको जेलमा पुगेको छन् अनि लेखिएको छ उनी 2 वर्षसम्म रोमको जेलमा थिए। अनि त्यो रोमको जेलमा हुँदाखेरि पनि पावलले वास्तवमा उनी चुप लागेर बसेनन्, अझ उनले सेवा गरे। किनभने जेलमा उनलाई भेट्नको निम्ति त्यहाँ सयौं हजारौं मानिसहरू आउने गर्दथे। अनि ती आएकाहरूलाई उनले त्यो ठाउँमा प्रभुको सुसमाचार सुनाउने र प्रभुमा बढ्नको निम्ति शिक्षा दिन्थे। र त्यसको साथसाथै उनले एकदमै महत्त्वपूर्ण काम चाहिँ यो जेलमा भएको बेलामा नै उनले पत्रहरू पनि लेखी पठाएको हामी देख्दछौँ। विशेष गरी प्रिजनर जो लेटर हामी हेर्छौँ त्यसमा एफिसीको पत्र, अनि फिलिप्पीको पत्र र कलस्सीको पत्र आउँदछ। जब उनी रोमको जेलमा थिए पहिलो पटक, अनि यो समयमा उनले लेखेका पत्रहरू हामी यही देख्दछौँ। अब आजदेखि हामी केही दिन अब पावलले रोमको जेलबाट लेखेर पठाएका पत्रहरूलाई हेर्ने कोसिस गर्नेछौँ। त्यसमा सबैभन्दा पहिला हामीले हेर्ने कुरा भनेको चाहिँ एफिसीको पत्र हो। एफिसीको पत्रमा हामी देख्छौँ पावल रोमको जेलमा हुँदा उनले सबभन्दा पहिले लेखेर पठाएको पत्र एफिसीको पत्र। अब एफिसीको पत्रलाई यदि एउटा शब्दमा हामीले भन्ने हो भने यो पत्रले दिने सन्देश चाहिँ एकताको विषयमा हामी देख्छौँ। एफिसीको पत्रमा मेन यहाँ दिन खोजेको पावलको सन्देश एउटै थिम हामीले विचार गर्दाखेरि त्यो चाहिँ एकता। अब यहाँ चाहिँ विशेष गरी ख्रिस्ट र मण्डली बीचको एकता र मण्डलीमा एक दुसराको बीचमा भएको एकता, यो सबै एकताको विषयमा हामी देख्छौँ। अब नयाँ नियममा भएका पत्रहरूमध्ये एफिसीको पत्रलाई रानी पत्र, क्वीन लेटर पनि भनिन्छ। किनभने यसमा बताइएको सन्देशहरू अत्यन्तै उच्च स्तरीय, एउटा एकदम राम्रो, एकदम स्ट्यान्डर्डीय लेटरहरू यो ठाउँमा भएको, पत्रमा भएको सन्देश हामी देख्छौँ। अनि यो चाहिँ एफिसीको मण्डली पावलको तेस्रो प्रचार यात्रामा उनले स्थापना गरे। हामीले हेर्यौँ गएको समयमा उनी 2 वर्षसम्म एफिसी शहरमा थिए
र त्यहाँ उनले टुरानसको विद्यालय उनले सुरु गरे, जहाँ धेरैलाई उनले प्रशिक्षण दिए र त्यो समयमा इस्ट्याब्लिस भएको अत्यन्तै स्तरीय, अत्यन्तै शक्तिशाली मण्डली एफिसीको मण्डली थियो। अनि यहाँ बताउन खोजेको कुरा यही छ, इन क्राइस्ट पनि हामी भन्न सक्छौँ, ख्रिस्टमा। ओके, ख्रिस्टमा। अब यसलाई दुईटा अर्थमा छ, हामी ख्रिस्टमा छौँ भन्ने अर्थ पनि आउँछ अथवा ख्रिस्ट हामीमा भन्ने अर्थ पनि आउँछ। जे भए पनि ख्रिस्टको कारणले नै यो एकता सम्भव छ। इन क्राइस्ट द पोसिबिलिटी हैज done to be united in God and in people. ख्रिस्टको कारणले गर्दा नै हामी परमेश्वरसँग र मानिससँग एक हुनलाई सम्भव यो हुन सकेको छ, सम्भव भएको छ। अब हामी परिचयगत कुरामा अगाडि बढ्नेछौँ। विशेष गरी एफिसीको पत्र लेखिनुको उद्देश्य हामीले विचार गर्दा पर्पोज जुन छ त्यो हो एफिससका विश्वासीहरूलाई ख्रिस्टियन विश्वासमा बलियो बनाउनु र ख्रिस्टको शरीरको स्वभाव र उद्देश्य मण्डलीको रूपमा के हो भनी व्याख्या गर्नु हो। टु स्ट्रेन्थेन द बिलिभर्स इन एफिसस इन द क्रिस्टियन फेथ बाई एक्सप्लेनिङ द नेचर एन्ड पर्पोज अफ द चर्च, द बडी अफ क्राइस्ट। हालेलुया। सो दुईटा कुरा आयो यहाँनिर। पहिलो कुरा चाहिँ ख्रिस्टियनहरूलाई ख्रिस्टियन विश्वासमा बलियो बनाउनु। ओके, स्ट्रेन्थेन द बिलिभर्स इन देयर क्रिस्टियन फेथ। ओके, जे कुरालाई उनीहरूले विश्वास गरेको छ, जे कुरालाई उनीहरूले समातेको छ, त्यसमा उनीहरूलाई अझ बलियो बनाउने उद्देश्यले पावलले पत्र लेखेका छन् भने दोस्रो चाहिँ एक्सप्लेनिङ द नेचर एन्ड पर्पज अफ द चर्च। ओके, मण्डलीको जुन स्वभाव र उद्देश्य के हो, परमेश्वरको मण्डलीको रूपमा त्यो के हो भनेर त्यसको व्याख्या पनि यहाँ गरिएको छ। जब तपाईँ यो पत्र पढ्नुहुन्छ यो दुईटा विषय, यो दुईटा उद्देश्य तपाईँ भेट्नुहुन्छ। ख्रिस्टियनहरूलाई विश्वासमा बलियो बनाउनु र ख्रिस्टियनहरूको एज अ बडी अफ क्राइस्ट उनीहरूको नेचर र उनीहरूको पर्पज के हो, उनीहरूको कस्तो स्वभाव देखाउनुपर्छ यदि ख्रिस्टियन हो भने, र उनीहरू ख्रिस्टियन बनाइनुको उद्देश्य के हो त्यो हामी देख्छौँ। अब लेखकको विषयमा कुरा गर्दाखेरि स्वयं पावल आफै यो पुस्तकको, यो पत्रको लेखक हुन्, किनभने उनी आफैले सुरु गरेको। 1:1 यसरी लेखिएको छ, एफिसी 1:1 परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावलबाट ख्रिस्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। सो यहाँ चलाइएको शब्द के छ भन्दाखेरि प्रेरित पावलबाट भनेर उनले चलाएको छ। सो लेख्ने व्यक्ति स्वयं पावल आफै छन्, किनभने उनले नै यो मण्डली सुरु पनि गरेका थिए र उनले नै लेख्दैछन्। त्यसपछि अब अगाडि बढ्दै जाँदाखेरि उनले कसलाई सम्बोधन गरेर लेखे, ओरिजिनल अडियन्स भनेको चाहिँ अब एफिसस मण्डलीको जनहरू र साथै त्यहाँबाट उनीहरूले पढिसकेपछि त्यसलाई चाहिँ उनीहरूले आफ्नो स्थानीय अरू मण्डलीहरूसम्म पनि उनले पुर्याउनु पर्ने थियो। द चर्च एट एफिसस देन सर्कुलेटेड टु नेबरिङ लोकल चर्चेस। पहिला त उनीहरूको लागि यो सन्देश थियो, उनीहरूले पढिसकेपछि आफ्नो आसपासमा भएका छिमेकी मण्डलीहरूलाई पनि उनीहरूले के गर्नुपर्ने थियो, सर्कुलेट गर्नुपर्ने थियो, बढाउनु पर्ने थियो, उहाँसम्म पुर्याउनु पर्ने थियो। सो मुख्य दर्शक त्यो बेलामा एफिसस र आसपासका छिमेकीहरू। अब आजको लागि त पुरा संसारमा भएका ख्रिस्टियनहरू, युनिभर्सल बिलिभर्सको लागि नै यो पत्र प्रभुले आफ्नो दास पावलबाट लेख्न लगाउनु भएको छ।
लेखन मिति रिटर्न डेटको कुरा गर्दाखेरि हामीले अब पावलको रोमसम्म पुगेको यात्रालाई हामीले विचार गर्दा उनी रोममा हुँदाखेरि लगभग अब 60 देखि 62 सम्मको बिचमा उनी रोमको जेलमा थिए भन्ने कुराहरू धेरै विज्ञहरूले भन्ने गर्दछन्। सो त्यसको आधारमा उनी रोमको जेलमा भएको भनेको 60 to 62 को बिचमा 60 देखि 62 AD को बिचमा उनी रोमको जेलमा बन्दी भएको अवस्थामा उनले लेखेका थिए। अब यहाँ बन्दी भए भन्ने जुन शब्द मैले चलाउँदैछु अब अलिकति हामीले यसलाई बुझ्नुपर्छ। पावल आफै एउटा रोमी नागरिक भएको कारण र उनको मुद्दा त्यति धेरै स्ट्रङ मुद्दा नभएको कारणले कतिले यिनलाई छोड्दै पनि हुन्छ भन्ने प्रकारको कुरा अधिकारीहरूले शासकहरूले भनेको कारण उनलाई त्यति धेरै टाइट थिएन। एउटा कोठा त्यो समयमा उनले आफैले पे गरेर लिनु पर्थ्यो र त्यो कोठामा एउटा रोमी सिपाही चाहिँ खडा हुन्थ्यो उनको देखरेखको लागि। उनलाई बाहिर जान चाहिँ अलाउ हुँदैन थियो, त्यही कोठामा बस्नु पर्यो। अनि उनलाई भेट्नको निम्ति मान्छेहरू आउन सक्थे। अनि आसपासमा भएका अरू त्यस्ता कैदीहरू हुन्थे, उनीहरूको बिचमा अब उनको कुराकानी हुन सक्थ्यो, भेटघाट हुन सक्थ्यो। त्यसकारण त रोमको जेलमा हुँदाखेरि उनले धेरैलाई प्रभुमा जितेका छन्। त्यसमध्ये एउटा ज्वलन्त उदाहरण हो ओनेसिमसलाई उनले बचाए। कहाँ भन्दा रोमको जेलमा भेटेर। भने अब उनले अब अहिले जस्तै पुरा हतकडी लाएर त्यसरी राखिएको थिएन, एउटा कोठाभित्र उनलाई बन्दी गराएको थियो। तर त्यहाँनिर केही मात्रामा फ्रिडम थियो, मान्छेहरूलाई आउन जान दिने, भेट्ने, कुराकानी गर्ने, लेटरहरू आदान प्रदान गर्ने कुराहरू त्यहाँ थियो। ओके, त्यस कारण त उनले लेखेर पठाउन सक्दैछन्। ओके, मितिको कुरा त्यो भयो भने अब यसमा भएको मुख्य व्यक्तिहरू भनेको खासै मुख्य व्यक्तिहरूको बारेमा यहाँ बताइएको छैन, किन भन्दाखेरि अब अरू व्यक्तिहरूको नाम यहाँ आउँदैन। अब पावल आफै एउटा त मुख्य पर्सन हो, किन उनले नै यो पत्र लेखेको छन् र उनले 2 पटक एफिसस मण्डलीको लागि प्रार्थना पनि गर्दछन् हैन। उनको प्रार्थना पनि हामी देख्छौँ। अब त्यो प्रार्थना भनेको चाहिँ एउटा चाहिँ 1 अध्यायको 15 पददेखि तल हामी देख्छौँ उनको प्रार्थना भने, दोस्रो 3 अध्यायको 14 देखि तल देख्छौँ। अनि दुवै प्रार्थना अत्यन्तै पावरफुल प्रार्थना छ। यहाँ चाहिँ अब पावलले कुनै आशिष, शारीरिक या संसारिक आशिषको लागि भन्दा पनि आत्मिक कुराको लागि प्रार्थना गर्छ। अनि यहाँबाट हामीले पनि सिक्ने कुराहरू छन्। पावल जस्तै हाम्रो प्रार्थनाहरू केवल हाम्रो गाँसबास कबासको लागि मात्र हुनुभन्दा अझ धेरै हामी प्रभुको सेवाको निम्ति आत्मिक राज्यसँग जुडेका कुराहरूको लागि हुनुपर्ने आवश्यकता यहाँ देख्छौँ। त्यसपछि दोस्रो भनेको अब एफिससमै भएका विश्वासीहरू हुन्, जोहरू प्रभुमा बढ्दै थिए, प्रभुको निम्ति समर्पित थिए र तालिम प्राप्त पनि थिए भनेर हामी देख्छौँ। ओके, अब अझै अगाडि बढ्दाखेरि यो पत्रको मुख्य पद, की वर्स भनेको चाहिँ 4 अध्यायको 4 देखि 6 पदसम्म। एफिसी 4 को 4 देखि 6 मा यसरी लेखिएको छ, देयर इज वन बडी एन्ड वन स्पिरिट, जस्ट एज यू वर कॉल्ड टू वन होप when you were called, one Lord, one faith, one baptism, one God and Father of all, who is over all and through all and in all. Hallelujah. बहुत सुन्दर वचन यहाँ लेखिएको छ। यहाँ एकताको कुरा गरिँदैछ। यसलाई म नेपालीमा पनि पढ्न चाहन्छु। 4 अध्यायको 4 देखि 6 पदसम्म यसरी लेखिएको छ, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलाउटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर पिता, जो सबैमाथि र सबैका मध्य र सबैमा हुनुहुन्छ। आमेन। सो यहाँ हामी देख्छौँ, यहाँ चाहिँ अब एकदम यो धेरै लामो टपिक हो। अब यसलाई हरेक कुरालाई म व्याख्या गर्न आई हेभ नो टाइम।
to explain all the words which is written here. Just तपाईले यो कुरालाई विचार गर्नुस्, यहाँ चाहिँ यो पुरा पत्रलाई होल्ड गरिरहेको पद भनेको यही हो, एकताको विषयमा। हामी सबै एउटै आशामा बोलाइएका छौं र जो हाम्रो बोलाउटसँग गाभिएको छ। हामी सबैको बोलाउट के हो? पवित्र हुनु र अनन्त जीवन प्राप्त गर्नु। यसैको लागि हामी बोलाइएका हौं हैन। मेन हाम्रो पर्पस भनेको त्यही नै हो। त्यसकारण हामीहरुको बीचमा अब फुड, हामीहरुको बीचमा ठूलो र साना कुराहरु, हामीहरुको बीचमा अब कुनै पनि त्यस्तो प्रकारको नेपोटिजमका कुराहरु, यो सबै कुराहरु हामीहरुको बीचमा हुन मिल्दैन। किनभने हाम्रो पितामा, पुत्र येशू ख्रीष्टमा र पवित्र आत्मामा हामी एक भई गाँसिएका छौं। एउटै विश्वास, एउटै आशा, एउटै बप्तिस्मा, एउटै प्रभु पनि याद गर्नुस्। त्यसकारण अब हामीमा यो विभाजन आउने कुरा नै परमेश्वरबाटको कुरा होइन प्रिय। आज धेरै पटक हामीले हेर्दाखेरि विभिन्न प्रकारका फुड, विभिन्न प्रकारका गुटबन्दीका कुराहरू देख्छौं क्रिस्चियन समाजभित्र। तर याद गर्नुस्, वचनले भन्दैछ एउटै विश्वास, एउटै बप्तिस्मा र एउटै प्रभु हाम्रो हुनुहुन्छ। सो हामी फरक भएर फेरि एउटै प्रभुलाई आराधना गर्न सक्दैनौं। इट इज एन इम्पोसिबल। ओके, अझै अगाडि बढौं। अब यो पुस्तकको, यो पत्रको ब्लुप्रिन्ट, रूपरेखा हामीले विचार गर्दा यसमा जम्मा 6 वटा अध्यायहरू हामी देख्छौं। There are 6 chapters in the letter of Ephesians. अनि त्यसमा पहिलो पोइन्ट भनेको चाहिँ युनिटी इन क्राइस्ट, ख्रीष्टमा एकता। 1 अध्यायको 1 देखि 3 अध्यायको 21 सम्म, 1 देखि 3 अध्याय हामी भन्न सक्छौं सिम्पली। सो 1 देखि 3 अध्यायमा भएको विषय के छ त भन्दाखेरि ख्रीष्टमा भएको एकताको विषयमा, युनिटी इन क्राइस्ट। अनि दोस्रो भनेको चाहिँ 4 अध्यायदेखि 6 अध्यायको 24 भनेपछि 4 देखि 6 सम्म छ। त्यसमा चाहिँ भएको विषय भनेको ख्रीष्टको शरीरमा एकता, युनिटी इन द बडी अफ क्राइस्ट। ख्रीष्टको शरीरमा एकता। अब ख्रीष्टमा एकता भनेको चाहिँ ख्रीष्ट र हाम्रो सम्बन्धको कुराहरू त्यहाँ आउँछन्। ख्रीष्टले हामीलाई बिउताउनु भयो रे पापबाट, हामीलाई पवित्र तुल्याउनु भयो रे, शुद्ध तुल्याउनु भयो, विभिन्न कुराहरू त्यहाँ छन्। भने दोस्रोमा ख्रीष्टको शरीरमा एकता भन्ने कुरा आउँछ, जसको अर्थ चाहिँ हो मण्डलीका विश्वासीहरूको बीचमा भएको एकताको कुरा त्यहाँ आउँदछ। एउटै विश्वास, एउटै आशा, एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै बुलाउट, यी सबै कुराहरू कोसँग जोडिएको छ भन्दाखेरि हामी विश्वासीहरूसँग, ख्रीष्टको शरीरसँग जोडिएका कुराहरू हुन्। ओके, यो विषयमा हामी देख्छौं। अब अझै अगाडि बढ्दाखेरि मेगा थिम्सहरू, एफिसीको पत्रमा भएका मेगा थिम्सहरूको कुरा गर्दाखेरि यसमा मोटामोटी 5 वटा थिमहरू हामी देख्छौं, मुख्य विषयहरू। त्यसमा पहिलो हामी देख्छौं परमेश्वरको उद्देश्य, गॉड्स पर्पज, पर्पज अफ गॉड। ओके, परमेश्वरको अनन्तीय प्रेम अनुसार उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई उठाउनुहुन्छ र हाम्रो मुक्तिमा हामीलाई जोगाइरहनुहुन्छ। According to God's eternal loving plan, He directs, carries out and sustains our salvation. Hallelujah. उहाँले हामीलाई के गर्नुहुन्छ भने मुक्तिमा हामीलाई अगुवाई पनि गर्नुहुन्छ, उहाँले हामीलाई उठाउनुहुन्छ, डोर्याउनुहुन्छ र त्यसलाई जोगाउनुहुन्छ। किनभने उहाँले हामीलाई उहाँको अनन्त प्रेम अनुसार उहाँले हामीलाई बोलाउनु भएको छ। जब हामी ख्रीष्टको प्रेममा भरोसा गरी प्रतिक्रिया दिन्छौं, उहाँको उद्देश्य अब हाम्रो मिसन बन्न थाल्दछ।
His purpose becomes our mission. हालेलुया। याद गर्नु, जब हामी ख्रीष्टमा भरोसा गर्छौँ, उहाँको प्रेमलाई हामी अनुभव गर्दै भरोसा गर्छौँ, अबदेखि उहाँको उद्देश्य चाहिँ हाम्रो मिसन बन्दछ। उहाँको उद्देश्य के हो र फेरि? सारा मानव जातिले उद्धार पाओस्, सारा मानव जातिको लागि गरिएको त्यो बलिदानयुक्त काम मानिसहरूले विश्वास गरून् भन्ने उहाँ उद्देश्य राख्नुहुन्छ। अनि त्यो उद्देश्य चाहिँ अब उपरान्त तपाईँको र मेरो मिसन बन्दछ, हाम्रो भिजन बन्दछ र हामी त्यसको निम्ति जिउने गर्दछौँ। रिमेम्बर के तपाईँले आफैलाई उहाँको उद्देश्य पुरा गर्न आफूलाई समर्पण गर्नुभएको छ? यो एउटा ठुलो क्वेसन हो। हेभ यु कमिटेड योर सेल्फ टु फुलफिलिङ गड्स पर्पज? के तपाईँले आफैलाई परमेश्वरमा समर्पण गर्नुभएको छ उहाँको उद्देश्यलाई पुरा गर्नको निम्ति? यदि तपाईँ र म परमेश्वरको उद्देश्यलाई पुरा गर्न असफल भएका छौँ भने याद गर्नुहोस्, हामी उहाँको बुलावट अनुसार र उहाँको उद्देश्य अनुसार जिउन सकेका छैनौँ। त्यस कारण यो क्वेसन म तपाईँहरूलाई छोडिराख्न चाहन्छु। दोस्रो विषय त्यो हो क्राइस्ट द सेन्टर। ख्रीष्ट नै केन्द्र हुनुहुन्छ भनेर एउटा हामी टपिक नै बनाउन सक्छौँ। ख्रीष्ट केन्द्र भन्न सकिन्छ। ख्रीष्ट केन्द्र, क्राइस्ट द सेन्टर पर्सन। ख्रीष्ट विश्वको केन्द्र व्यक्तिको रूपमा उचालिनु भएको छ, जो एक सबै मानिसहरूले ध्यान दिएको इतिहास हो। ही केम, ही डाइड एन्ड ही रोज एन्ड ही एसेन्डेड टु द हेभन। यस, यो सबै कुरा चाहिँ एउटा ऐतिहासिक कुरा हो र यो चाहिँ सबै मानिसको आँखामा, सबै मानिसले विचार गरेको कुरा हो। उहाँ नै शरीरको मुख्य हुनुहुन्छ, जो मण्डली पनि हो, मण्डली हो। ही इज द हेड अफ द बडी, द चर्च। मण्डलीको उहाँ मुख्य व्यक्ति हुनुहुन्छ। ओके, हेड अफ द चर्च, फाउन्डेसन अफ द चर्च एन्ड द कर्नर स्टोन अफ द चर्च। मण्डलीको शिर, मण्डलीको जग, मण्डलीको कुनै ढुङ्गो उहाँ हुनुहुन्छ। यो तीनैवटा कुरा बिना मण्डली या कुनै पनि घर रहन सक्दैन भने जस्तै मण्डली पनि रहन सक्दैन। उहाँ नै सारा सृष्टिको सृष्टिकर्ता र सम्हाल्ने हुनुहुन्छ। ख्रीष्ट नै सबै कुराको केन्द्र भएको कारण हाम्रो जीवनमा पनि उहाँ नै केन्द्र हुनुपर्छ। उहाँले सारा संसारलाई सृष्टि गर्नुभयो। ही क्रिएटेड द होल युनिभर्स एन्ड ही सस्टेन्स द क्रिएसन। यसकारण उहाँ नै सबै कुराको केन्द्र भएको कारण हाम्रो जीवनमा पनि उहाँले नै मुख्य स्थान पाउनुपर्छ। हाम्रो सबै कुराको प्राथमिक सुरुवात ख्रीष्टको अधीनमा हुनु पर्दछ। अदरवाइज हाम्रो जीवनमा हामी ख्रीष्टलाई मुख्य स्थान दिएको ठहर्दैन। यदि आज ख्रीष्ट हाम्रो जीवनको प्राथमिक केन्द्रमा हुनुहुन्छ, मुख्य स्थानमा हुनुहुन्छ भने हामीले लिने हरेक डिसिजन्सहरूमा, हाम्रो सबै योजनाहरूमा उहाँले नै आफ्नो इच्छा पुरा गर्नुहुन्छ। हालेलुया। सो पहिलो कुरा, ख्रीष्टलाई हामीले आज हाम्रो जीवनको कुन स्थानमा राखेका छौँ, कुन भाग उहाँलाई दिएका छौँ। उहाँ मुख्य स्थान चाहनुहुन्छ, यानि कि हाम्रो जीवनमा सबैभन्दा पहिलो स्थान उहाँ लिन चाहनुहुन्छ। ओके, तेस्रो विषय हामी देख्छौँ त्यो हो जीवित मण्डली, लिभिङ चर्च। Paul describes the nature of the church. The church under Christ's control is a living body, a family, a dwelling. God gives believers special abilities by His Holy Spirit to build the church. Hallelujah. पावलले मण्डलीको गुणलाई, स्वभावलाई बताएका छन्। मण्डली ख्रीष्टको अधीनमा एक जीवित शरीर हो, एक परिवार हो र उहाँको वासस्थान हो।
हामी सबै एकै शरीरको हिस्सा हौँ र हामी सबैजना उहाँमा विश्वव्यापी रूपमा एक हौँ। हाम्रो आचरण ख्रिस्टसँगको सम्बन्धमा रहिरहने हुनुपर्दछ। याद गर्नुहोस्, यदि हामी जीवित मण्डली हो भने हाम्रो स्वभाव यस्तो बनाउनुपर्छ, हाम्रो व्यवहार यस्तो हुनुपर्छ, उहाँको सम्बन्धमा गाँसिने प्रकारको हुनुपर्दछ। अनि त्यसको लागि हामीले ख्रिस्टको जीवनीलाई सिक्नु खाँचो छ। कसरी ख्रिस्ट जिउनु भयो भन्ने कुरालाई जब हामी बुझ्छौँ, हामी पनि त्यही अनुसार जिउन सक्नेछौँ। परमेश्वरद्वारा प्राप्त गुण र क्षमताहरूलाई एकअर्कालाई बलियो बनाउनको निम्ति हामीले त्यसलाई प्रयोग गर्नुपर्दछ। जुन गुण, जुन क्वालिटी, जुन वरदानहरू हामीले पाएका छौँ, क्षमता हामीमा छ, ती कुराहरूलाई एकअर्काको सेवाको निम्ति र एकअर्कालाई प्रभुमा तयार पार्नको निम्ति के गर्नुपर्छ? हामीले त्यसलाई चलाउनु पर्दछ। ओके, फुलफिल योर रोल इन द लिभिङ चर्च। तपाईँले आफ्नो भूमिकालाई जीवित मण्डलीमा पुरा गर्नुपर्छ। मण्डलीमा तपाईँले आफ्नो भूमिकालाई निभाउन सक्नु भएन भने तपाईँ चुनिनु भएको र तपाईँसँग भएका आफ्ना खुबीहरूलाई तपाईँले प्रयोग गर्न नसकेकोमा परमेश्वरले त्यसको हिसाब माग्नुहुन्छ। सो उहाँले हामीलाई मण्डलीमा जोड्नु भएको कारण चाहिँ त्यत्तिकै गएर 2 घण्टा सेवामा भाग लिएर आउनु मात्र होइन, तर त्यो सेवा गरिसकेपछि पनि अरू धेरै कुराहरू मण्डलीसँग जोडिएका हुन्छन्। त्यसमा साथ दिनु, तपाईँको भूमिका के हो, तपाईँलाई प्रभुले के खुबी दिनुभएको छ, के कुरामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यसलाई पत्ता लगाएर मण्डलीमा आफ्नो रोल निभाउनु जरुरी छ। त्यो एउटा जीवित मण्डली हुन सक्छ। चौथो विषय यो पुस्तकमा हामी देख्छौँ, त्यो हो न्यू फ्यामिली, नयाँ परिवार। परमेश्वरले ख्रिस्ट येशूद्वारा हाम्रो पापको मूल्य तिर्नु भएको छ र हामी मिलापमा आएका छौँ र उहाँको समीपमा ल्याइएका छौँ। हामी नयाँ समाज र परिवार हौँ। ख्रिस्टमा एक हुनुको अर्थ एकअर्कासँग परिवारको सदस्यको रूपमा व्यवहार गर्नु हो। हामी ख्रिस्टमा एक परिवार भएको कारण अब उपरान्त कुनै पनि फरक सिद्धान्त, मतभेद र बाधा त्यहाँ हुनु हुँदैन। हामी सबै उहाँसँग सम्बन्धित भएको कारण एकअर्कासँग मिलाप, प्रेम र एकतामा रहनु पर्दछ। We are one family in Christ. So there should be no barriers, no divisions, no basis for discrimination. We all belong to Him, so we should live in harmony with one another. Hallelujah. हामी एउटा परिवारमा गाँसिएका छौँ। अब उपरान्त मण्डली एक फ्यामिली हो। जसरी हामी हाम्रो परिवारभित्र सदस्यहरूसँग व्यवहार गर्छौँ, मण्डलीमा पनि एकअर्कासँग हाम्रो व्यवहार त्यस्तै नै हुनुपर्दछ। त्यसकारण आज तपाईँ र म चाहिँ एउटा मण्डली, जीवित मण्डलीसँग हामी सम्बन्धित भएको कारण एउटा फ्यामिली, एज अ फ्यामिलीको रूपमा, पारिवारिक रूपमा हामी अगाडि बढ्न सकेका हौँ। अनि अन्तिम 5औं विषय हामी देख्छौँ, त्यो हो क्रिस्चियन आचरण, क्रिस्चियन कन्डक्ट, क्रिस्चियन स्वभाव। अब आचरण, कन्डक्ट भन्नाले कुनै पनि कुरालाई गर्ने या देखाउने विषय आउँदछ। पावलले हरेक क्रिस्चियनहरूलाई बुद्धिमान हुन, गतिशील जीवन जिउन र ख्रिस्टको राज्यको सदस्य भएको कारण उहाँको जिउने स्तरलाई अपनाउनको निम्ति शिक्षा दिन्छन्। Paul encourages all Christians to wise, dynamic Christian living, for with privileges goes family responsibility. Hallelujah. याद गर्नुस्, हामीलाई अब हाम्रो आफ्नो प्रकारले जिउने अनुमति छैन, तर हामी ख्रिस्टको निम्ति बुद्धिमान हुनु। अनि डाइनामिक भनेको के हो? एउटा गतिशील
एउटा एउटा प्रभाव पार्ने इफेक्ट ल्याउने जीवन जिउनु आवश्यक छ। परमेश्वरले उहाँको पवित्र आत्माद्वारा उपलब्ध गराउनु हुनेछ हामीलाई कि उहाँको बाटोमा हामी कसरी हिँड्नुपर्ने हो। त्यो सहायता पवित्र आत्माले नै हाम्रो लागि प्रदान गर्नुहुनेछ। ओके, पवित्र आत्माको सहायता बिना गॉड प्रोवाइड्स हिज होली स्पिरिट टु इनेबल अस टु लिभ हिज वे। परमेश्वरले आफ्नो पवित्र आत्मा हाम्रो निम्ति उपलब्ध गराउनुहुन्छ, जसले उहाँको बाटोमा हिँड्नलाई जिउनलाई सहायता गर्नुहुन्छ। सो हामीभित्र पवित्र आत्मा किन हुनुहुन्छ? ताकि हामी परमेश्वरको बाटोमा हिँड्न सकौँ, परमेश्वरको इच्छालाई बुझेर पुरा गर्न सकौँ। पवित्र आत्माको शक्तिलाई प्रयोग गर्न हाम्रो पुरानो चाहनाहरूलाई हटाई नयाँ जीवनको शक्तिको नजिक भई जिउनु पर्दछ। हामीमा सधैँभरि लडाइँ हुने भनेको दुईटा विचार हो। एउटा पुरानो विचार हुन्छ हामीमा, जो नानीदेखिको बानी भन्छ। अर्को चाहिँ ख्रिस्टलाई पाइसकेपछि हामीमा आएको नयाँ जीवनको शक्ति। अब जहिले पनि यो दुईटाको बिचमा सङ्घर्ष हुने गर्दछ। जसरी पावलले रोमी 7 अध्यायमा भने, जे असल छ त्यो म गर्न चाहन्छु तर म त्यो गर्न सक्दिनँ, र जे खराब छ म त्यो गर्न चाहन्न तर म त्यही गरी पठाउँछु। मिन्स दुईटा स्वभाव। तर हामी यो पुरानो स्वभावलाई पनि जित्न सक्छौँ जब हाम्रो पुरानो स्वभावलाई हटाएर नयाँको जीवनको कुरातर्फ हामी सोच लगाउँछौँ, ध्यान लगाउँछौँ र त्यसप्रति हामी समर्पित हुन्छौँ, त्यसमा हामी नजिकमा भएर जिउँदछौँ। ओके, सबमिट योर विल टु क्राइस्ट एन्ड सिक टु लभ अदर्स। तपाईँको इच्छालाई ख्रिस्टमा समर्पण गर्नुहोस् र अरूलाई प्रेम गर्ने कुरा खोज्नुहोस्। दुईटा आयो यहाँनिर। पहिलो चाहिँ जहिले पनि तपाईँको इच्छालाई ख्रिस्टमा समर्पित गर्नुहोस्। त्यसपछि के हुन्छ? तपाईँ पुरानो मनुष्यत्वदेखि डराउनु पर्दैन। पुरानो स्वभावलाई तपाईँ जित्न सक्नुहुनेछ ख्रिस्टको सहायतामा, पवित्र आत्माको सहायतामा। अनि दोस्रो चाहिँ अरूलाई कसरी प्रेम गर्ने, अरूलाई कसरी ख्रिस्टको स्वभाव जीवनबाट देखाउने भन्ने कुरालाई हामी बढी खोजी गरौँ। सिक टु लभ अदर्स, अरूलाई प्रेम गर्ने कुराको खोजी गरौँ। हामी असल क्रिस्चियन आचरण देखाउन सक्नेछौँ, जो ख्रिस्टले पनि देखाउनु भयो, प्रेरितहरूले देखाए, स्वयं पावलले देखाए। हेर्नुहोस्, पावल यहाँ अहिले रोमको जेलमा बसेर पत्र लेख्दैछन्। अब रोमको जेलमा हुँदा पनि उनले हार मानेका छैनन्। उनी अझै पनि अरूलाई प्रेम गरेर एफिसीका मण्डलीहरूलाई बलियो बनाउन पत्र लेखे, फिलिप्पीको मण्डलीलाई बलियो बनाउन पत्र लेख्छन्, कलस्सीलाई पत्र लेख्छन्, ताकि अरूलाई he loved others, उनले अरूलाई प्रेम गर्दछन्। and he submitted himself to the Lord, उनले आफैलाई प्रभुमा समर्पण गरे। so did you submit yourself to the Lord and do you love others? just think about it। आजको क्लासबाट हामी सबैलाई एफिसीको पत्रबाट सिकेका कुराहरूबाट हामी सबैलाई प्रभुको आशिष मिलोस्, अनुग्रह रहोस्। धन्यवाद। भोलि हामी फेरि अर्को नयाँ पत्र हेर्नेछौँ जो पावलले रोमी जेलमा हुँदा लेखे। तबसम्मको लागि जय मसीह। गड ब्लेस यू।